Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. हेलो नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। वेल आजको एडिसनमा म तपाईहरूको परिचय यस्तो व्यक्तित्वसँग गर्न लागिरहेको छु जसले भर्खरै मात्र सिक्किममा सम्पन्न भएको हिमालयन मास्टर शेफ कम्पिटिसनमा फर्स्ट पोजिसन ग्र्याब गर्नुभएको छ। यस डेफिनेटली ही लभ्स टु कुक एन्ड अफ कोर्स ही अल्सो लभ्स टु फिड पिपल। ल लेडिज एन्ड जेन्टलमेन, उहाँसँग धेरै कुराकानी गर्नेछौँ हामी। उहाँको निवास स्थानमा हामी यहाँनिर सिच्छेमा आइपुगेका छौँ र तपाईँहरूलाई अर्को कुरो यो जानकारी दिन चाहन्छु कि यस एडिसनमा हामी उहाँसँग अलिकति कसरी चाहिँ फुड अथवा खानाले हाम्रो कल्चरल आइडेन्टिटीलाई रिप्रेजेन्ट गर्छ यो बारे पनि कुराकानी गर्नेछौँ। सो इट्स माई अनर एन्ड प्रिभिलेज टु introduce Mr. Rajdeep Gurung. Hi Rajdeep. Hello. Thank you so much for having me. First and foremost, congratulations तपाईलाई. Thank you. धेरै धन्यवाद छ। र आज बिहान मात्रै मैले तपाईको इन्स्टाग्राम र फेसबुक है पोस्ट फिडल गरिरहेको थिएँ अलिकति रिसर्च गर्नका निम्ति। तपाईँले आफ्नो विनिङ फोटोग्राफ्स हाल्नु भएको रहेछ होइन, पोस्ट गर्नुभएको रहेछ नि। त्यसमा एउटा मिठो क्याप्सन लेख्नु भएको रहेछ है, नाउ द होम cook is the master chef vanera. Tell us, what does it mean to win this kind of competition? I have been working very hard for this competition since the time I graduated. घरमै आफै सिक्दै आमाहरूकोबाट सिक्दै बाहिर रिसर्चहरू गर्दै सो यस्तो कम्पिटिसनमा जित्नु चाहिँ इट वाज लाइक अ भेरी बिग भ्यालिडेसन पाएको जस्तै। सो इट्स लाइक टु गेट एक्नोलेज बाई बिग पिपल बाहिरदेखि आउनु भएको। सो इट्स भेरी गुड टु गेट भ्यालिडेटेड बाई देम। Of course. Ra, tell us, when did your love for food started? I mean, when did you started cooking? मतलब कसरी चाहिँ इन्ट्रेस्ट जाग्यो तपाईँलाई? सानोमै हामी मेरो आमाले घरमा पकाइबस्नुहुन्थ्यो मिठो हो। एन्ड द वान थिङ आई रिमेम्बर मोस्ट इज फर्स्ट टाइम मेरो आमाले इडली बनाउनु भएको थियो। सो द टेस्ट वाज भेरी स्ट्राइकिङ टु मी। त्यसको बाद बढ्दै गएर मैले टेलिभिजन हेर्दैदेखि स्पेसली नाइजेला लसनलाई पुरा फलो गर्नु थालेँ बिकज सी इज अ होम कुक हरसेल्फ। पुरा घरकै खानाहरू सो भेरी रिलेटेबल थियो। त्यसको बाद आफै स्कुलको साथीहरूलाई मैले पकाउनु थालेँ। त्यहाँदेखि त्यसरी इन्ट्रेस्टहरू जान्दै गयो। त्यहाँदेखि रिसर्चहरू गर्दा चाहिँ एन्ड देन त्यसरी रिसर्चहरू गर्दै त्यहाँदेखि बादमा कलेजहरू पनि रहेछ भनेर थाहा पाएर चाहिँ त्यसरी अब बिस्तारै आई स्टार्टेड लिनिङ टुवर्ड्स द्याट इन्ट्रेस्ट। सो एकाडेमिकली पनि तपाईँले करियर वाइज पनि कुकिङलाई नै चुन्नुभयो, फुडलाई चुन्नुभयो है। देन आफ्टर यर स्कुलिङ इन टासी नामगेल एकाडेमी तपाईँले त्यहाँ कहाँनिर पर्स्यु गर्नुभयो? त्यसको बाद मैले आइएचएम साजोङमै गरेँ फर 3 years। ड्युरिङ द्याट कोर्स मैले 4 months को ट्रेनिङ चाहिँ लीला तल केरलामा कोवलामा गरेको थिएँ। त्यसको बाद चाहिँ फर्केर फेरि आई गट जब उयो स्टर्लिङ हलिडेजमा पाएको थिएँ उटीमा। आई ट्रेन देयर फर अबाउट 6 months। त्यहाँदेखि त्यसको बाद चाहिँ सकेर फेरि घरमा आएर आफै सिक्नु थालेको। त्यहाँदेखि चाहिँ आफै अन माई ओन प्रकारले। सो एनी वान क्यान कुक अब जेनरली हेऱ्यो भने त, तर अब लाइक स्पेसिफिकली सेफ हुनको लागि चाहिँ तपाईँको जुन क्रिएटिभ माइन्ड स्पेस अलिकति एडभान्स्ड हुनुपर्छ भनेर भन्छ नि है। डु यु एग्री विथ दिस? कतिको इनोभेसन नट जस्ट इनोभेसन्स, आई वुड से डिसिप्लिन चाहिन्छ भन्छ बिकज वर्किङ इन किचन इज भेरी हार्ड हुन्छ नि। तपाईँलाई एउटा पर्टिकुलर स्मल portion of dish बनाउनु it might take you a very long time. Like for example recently I made was boeuf bourguignon भन्छ त्यो फ्रेन्च टिपिकल क्विजिन छ। त्यहाँनिर चाहिँ बिफलाई चाहिँ वाइनमा चाहिँ यु हेभ टु ओभनमा चाहिँ फर होल नाइट पकाउनु पर्ने खालके। सो एन्ड देन यु अल्सो हेभ टु रियलाइज द्याट दि एन्ड रिजल्ट इज भेरी ग्रेटिफाइङ भनेर। सो त्यस्तो डिसिप्लिनहरू चाहिन्छ। तपाईँको आफ्नो इन्ग्रिडियन्ट्सहरूलाई रेस्पेक्ट दिनुपर्छ एन्ड न्युट्रिसनल भ्याल्युजहरू बुझ्नु पऱ्यो। यस्तो प्रकारले फ्राई गर्दा त्यो प्रोटिनहरूलाई के गर्छ यस्तो बुझ्नु थाल्यो भने इज वाट मेक्स अ शेफ भन्छु नि म। एब्सोल्युटली। अनि जुन तपाईँको विनिङ भनौँ न है, विनिङ फुड थियो अस्ति कम्पिटिसनमा मैले हेरिरहेको थिएँ है। त्यसमा चाहिँ यु हेभ गिभन दिस लोकल टच दिनुभएको थियो तपाईँले है। अनि इन्ट्रेस्टिङ थियो। अलिकति मलाई भनिदिनुहोस् न, तपाईँले एपिटाइजरमा, मेन कोर्स अनि डेजर्टमा के बनाउनु भएको थियो? मैले एपिटाइजरमा चाहिँ मेरो 3 course वाज अ रिप्रेजेन्टेसन अफ एभ्रिथिङ द्याट आई हेभ वेन्ट थ्रु टिल डेट फुड वाइज चाहिँ होइन। सो
एपटाइजरमा चाहिँ मैले सानोमा बस्तीमा मेरो दाजु दिदीबहिनीहरूसँग चाहिँ सुन्तलाहरू टिप्दै साँधेर खान्थेँ. सो एज अ होमेज टु द्याट मेमोरी चाहिँ मैले साँधेको सुन्तला बनाइदिएको थिएँ एपटाइजरमा. एन्ड देन द मेन कोर्स वाज मैले घरकै खानाहरू मैले मेरो लेट अङ्कल हुनुहुन्छ छुवालाई हेर, उसले चाहिँ पुरा घाममा बसेर मकैको चामल खाँदै गरेको देखेको थिएँ. त्यसरी मैले सिकेको त्यसको बारेमा. त्यहाँदेखि ब्रोकोलीको सब्जी घिउमा पकाउनु भएको मेरो नानाकोबाट सिकेको. एन्ड घरकै खानाहरू बस्तीको कुखुराको सुपहरू, त्यहाँदेखि कालो दालमा मेरो आमाले पुरा सिद्रा यस्तो आगोमा डरेर यस्तो फाल्ने गरेकोहरू देखेर चाहिँ मैले I just tried to make everything, put that in the main course parkale. And then dessert ma I was trying to represent myself parkale, because everything that I've learned, the technical sides parkale I try to represent. त्यसमा चाहिँ मैले पिचलाई गुराँसको वाइनमा, हाम्रो सिम्पू गुराँसको कम्पनीको वाइन लिएर चाहिँ पोच गरेर, त्यहाँदेखि हाम्रो ब्ल्याक कार्डमम हुन्छ नि लोकल, त्योसँग पोच गरेर घरकै त्यो ढकाने भन्छ नि, त्यसको क्विनेल बनाएर राखेर चाहिँ साइडमा मेरो सर्बे बनाएको थिएँ आइसक्रिम जस्तै, रोजमेरी र लोकल हनीसँग. त्यो गरेर चाहिँ मैले सर्भ गरेँ चाहिँ डेजर्टमा चाहिँ. यस. अनि अर्को कुरो चाहिँ के सोध्नु तपाईँलाई मन पर्यो भन्दाखेरि है, खानाले चाहिँ अथवा फुडले चाहिँ हाम्रो कल्चरल आइडेन्टिटीलाई रिप्रेजेन्ट गर्छ नि त. अहिले हेऱ्यो भने इन्डाइरेक्टली एउटा इन्भेजन भएको छ हाम्रो फुड कल्चरमा पनि. आइएम स्योर वेदर यु विल अग्री अर नट, किनभने वेस्टर्न लाइक फुड is more preferable by the younger generation. How important it is to because I mean हाम्रो ट्रेडिसन कल्चरलाई एउटा रिटेन गर्न राख्नुमा फुड कल्चर इज भेरी इम्पोर्टेन्ट नि त. तपाईँ एज अ यङ्स्टर कस्तो विचार राख्नु चाहिँ यो माथि? आई टोटली अग्री. तपाईँले भन्नुभयो वेस्टर्न कल्चरहरूको पुरा इन्फ्लुएन्स भएको छ. एन्ड आई माइसेल्फ हेभ बिन the group that has been influenced more, किनभने मेरो खानाहरू also because my basic training has been in French cooking, French cuisine, भएर चाहिँ every ingredients I use I try to lean towards the western side of food. But then we also have to understand that we have our own culture, and then we have to give priorities to our culture. हाम्रो बाजे बोजूहरूले पहिलादेखि अब कति मेहनत गरेर लिँदै आएको त्यो यो नलेजहरू छ, विच वाज पास्ड अन टु आवर पेरेन्ट्स. अन्त नाउ हाम्रो पेरेन्ट्सहरूले मलाई सिकाउनु हुँदैछ. सो मी एज दिस मेम्बर अफ दिस जेनेरेसन आई हेभ टु टेक इट एज अ ड्युटी टु टेक दोज नलेज एन्ड देन क्यारी इट फरवर्ड विथ मी, सो द्याट लेटर अन हामी बाहिर आफ्नो स्टेटदेखि बाहिर जाँदा पनि इफ देयर इज अ टाइम इन फ्युचर, then hopefully we'll get to see our food in the menus of big restaurants, Patna, which would be a very good thing to see. आफ्नै देशदेखि बाहिर गएर मेन्युमा सिक्किमको खानाहरू देख्नु भने चाहिँ. So that is why I think it's very important. Definitely, if KFC, McDonald's can make it here, then why can't our food in exactly. So that's very important. ओके. सिक्किमको पर्सपेक्टिभमा कुराकानी गर्नु पर्दाखेरि अहिले पनि हाम्रो अब फर्मेटेड माइन्डसेट छ नि त है, कि आफ्टर ग्रेजुएसन और आफ्टर यो मास्टर्स एउटा रेगुलर प्रोफेसनमा जाने है. हुन त अब प्यासनको कुरा पनि आउँछ. तपाईँलाई लाग्दैन कि हाम्रो यहाँको युवा पिँढीहरूले यो होटल म्यानेजमेन्ट अथवा यो जुन स्पेसलाइजेसन छ जस्तै कुकिङ भयो, सेफ हुने, अलिकति डिसइन्ट्रेस्ट मतलब त्यति इन्ट्रेस्ट नभएको जस्तो लाग्दैन? वाट यु हेभ टु से अन दिस? मलाई चाहिँ लाग्छ कि सिक्किममा चाहिँ फ्रम वाट आई हेभ सिन, मेरो एक्सपिरियन्सहरूबाट चाहिँ पिपल सुड अन्डरस्ट्यान्ड द्याट देयर आर करियर इन डिफ्रेन्ट सेक्टर्स, डिफ्रेन्ट इन्डस्ट्रिज. अब म होटलको बारेमा भन्छु चाहिँ होटल टुरिज्ममा देयर आर डिफ्रेन्ट सेक्टर्स जहाँनिर वान क्यान रियली ट्याप इन्टु द पोटेन्सियल एन्ड देन युज दोज, फाइन्ड आउट द प्यासन्स एन्ड देन पुट इट इन there we try to build a career out of that. But then we can never force anyone. But then I would urge people to, before deciding on what courses that they go through, I would urge them to at least try to identify their passion, so that it would not be a waste of time. We do not see people diverting out of the courses later on in life. So, and as per my Vanchu, it has always been passion driven. That is why I was able to stick to this particular thing. Right. एउटा कुरो के सोध्न मन पर्यो भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई यस्तो ट्रिटमेन्ट भयो अथवा डिड समवान टेल यु फुड र जेन्डर डिस्क्रिमिनेसन ल्याएर, किनभने
अब एउटा अवधारणा चाहिँ के छ बेसिकली हाम्रो सोसाइटीमा भन्दाखेरि चाहिँ किचनमा चाहिँ खालि केटीले मात्रै काम गर्नुपर्ने, खाना त केटीले पकाउनु पर्ने काम हो. वी आर सो लाइक जेनरलाइज गरिदिएको छ नि, मतलब के अरे कम्पार्टमेन्टलाइज गरिदिएको छ नि त. हेभ यु एभर बिन टु दिस काइन्ड अफ एक्सपिरियन्स बिफोर? Of course I have. Of course I have. I have asked people to teach me how to make sell roti, but then I have been answered with त्यो केटीको खाना हो, I cannot teach you, त्यसरी भन्छ. But then I am building a career out of kitchen, my time in kitchen, so people should see past that. त्यो जेन्डरको त्यो ब्यारियर्सहरूदेखि पास हेरेर चाहिँ you can see that kitchen is not just for the ladies, it's for everyone भनेर नि. नाइस कन्भर्सेसन. ओके राजदीपले आज है केही प्रिपरेसन गर्नुहुनेछ हाम्रो निम्ति एन्ड फर आवर लभली भ्युवर्स. र राजदीप, वाट आर यु कुकिङ टुडे? Today I am making a very, आज हामी विन्टरमा छ, so I am making a very winter comfort food बनाउँदैछु, which is kauri with smoked pork बनाउँदैछु. So in front of us we have यो हाम्रो डो छ, which is just flour, water and salt. मैले knead गरेर चाहिँ I'm letting it sit for 20 minutes जति भइसक्यो. And then we have this chopped smoked pork छ, त्यहाँदेखि चिम्पिङको धुलो छ यहाँनिर. Then we have लसुन, धनिया, प्याज, टमाटर, and then यो चाहिँ हाम्रो छुर्पीको अचार. Let me first start with the kauri itself. यो चाहिँ मैले मेरो फर्स्टमा कहाँबाट सिकेको भन्दा मेरो देमाहरूको घरमा ठुलो नाङ्लोमा चाहिँ एक सबैजना मिलेर चाहिँ यस्तो गर्दै कौरी बनाउँदै थियो. अन्त मैले के हो भने सबैले मिलेर अब खाना यसरी बनाउँदाखेरि एउटा फ्यामिली बन्डिङ पनि हुन्छ नि. हजुर हजुर, द्याट इज अल्सो भेरी त्यो एउटा पहाडी स्टाइल. हजुर हजुर. सो यस्तो गर्दै मैले के हो भन्दा कौरी भने होइन. त्यहाँदेखि मैले बादमा रिसर्च गर्दा कौरी आई थिङ्क इट इज एन इङ्ग्लिस नेम ओन्ली. I don't know, I'm not sure, but then कौरी भन्ने एउटा त्यो सानो बिट्स सेल जस्तो हुँदो रहेछ, सी सेल जस्तै हुँदो रहेछ, सी सेलै होला. त्यसको सेप चाहिँ यस्तो हुँदो रहेछ. सो आई गेस द्याट इज हाउ इट वी गेट द नेम. आई थिङ्क हाई अल्टिट्युडमा बस्ने मानिसहरूले. हजुर, त्यो पहिला त्यो माथि पहाडहरूमा जाँदा यो यसमा पुरा स्टार्च हुन्छ. हजुर, स्टार्च हुन्छ, त्यहाँदेखि यसमा फ्याट हुन्छ, सो त्यो एनर्जीहरूको लागि. सो बेसिकली यु जस्ट टेक अ पिन्च अफ इट एन्ड देन जस्ट apply a little pressure with your finger and then you have your kauri here. Alright, so we'll move Alright. to the kitchen and we'll see Rajdeep preparing this special kauri. Alright. First ma हाम्रो यो नन स्टिक प्यानमा म अलिकति यो भेजिटेबल ओइल हाल्छु. अन्त यसमा I'll just mix a little bit of घरको घिउ. अन्त यसलाई म ओइल चाहिँ म कम्ती हालेको बिकज पर्कको फ्याट निस्किहाल्छ त्यसले. यसलाई अलिकति खरम. यसमा हामी लसुन, चप्ड लसुन छ. चप्ड यो चाहिँ हिटको लागि हो. रेड चिली, ड्राई रेड चिली छ. यो चाहिँ डिपेन्डिङ अपन तपाईँलाई कतिको पिरो चाहिन्छ, नहाल्दा पनि हुन्छ. सो यसलाई चाहिँ यु कुक इट अन्टिल ब्राउन, अलिअलि ब्राउन हुन्जेलसम्म. सो तपाईँ एभ्रिडे पकाउनुहुन्छ घरमा खाना? अलमोस्ट एभ्रिडे. ओके. तर नट द घरको खाना, त्यो के भन्छ प्र्याक्टिसहरू गर्दै समथिङ न्यू. अलमोस्ट एभ्रिडे आई ट्राई टु मेक समथिङ न्यू. सो गाइज, ही अल्सो हेज इन्स्टाग्राम एकाउन्ट. अनि जस्टद्वारा आई थिङ्क तपाईँले कोही बेला प्राइभेट है डिनरहरू पनि होस्ट गर्नुहुन्छ क्लाइन्टको लागि. टेल अस अबाउट योर इन्स्टाग्राम एकाउन्ट. The Instagram account I run is called Rosemary Supper Club. Okay. Which is Supper Club. This is the concept that is very popular in the Western world. Okay. Here in India, I think I've only seen one supper club apart from mine. What people do is they host dinner parties for paying guests. Okay. So it's almost like underground restaurants. Okay. And the locations they give it after the booking is done. Okay. So Rosemary is a supper club like that. And the theme is fine dining. And you get orders also?
हजुर clients they book the place 1 week in advance and the whole week I prepare the menu, buy ingredients, and select wines and then host the dinner. So यो चाहिँ अहिले हामीले प्याज हाल्यौँ प्याज हालेको छ we have to wait until अलिकति क्यारामलाइज गर्नु दिनुपर्छ क्यारामलाइज गर्यो भने चाहिँ अलिकति स्वीटनेस आउँछ तपाईँको खानामा so we'll just have to wait. So do you find like all ingredients तपाईँलाई चाहिने कोही बेला तपाईँले अब केही एक्सपेरिमेन्ट गर्दाखेरि कि बाहिरबाट मगाउनुहुन्छ तपाईँले अहिलेसँग त मोस्टली मैले पाएको छु but then suppose if I'm using wine for in cooking and if I'm looking for a specific grape variety त्यति बेला चाहिँ अलिकति साह्रो पर्छ because सिक्किममा चाहिँ ज्यादा त्यो grape varitiesहरू लिँदैन people just know Shenenblaहरू भन्छ त्यहाँदेखि सुला वाइट रेस्टुरेन्टहरूमा गयो भने पनि सुला वाइटमा कुन चाहिँ वाइन छ भन्दा उनीहरूले के भन्दैन पनि so त्यस्तो खालको हुन्छ you have to the different varitiesहरू हुन्छ grape varitiesहरू वाइटमा रेडमा different varieties सबैको आफ्नो फ्लेभर र अरोमाजहरू डिफ्रेन्ट हुन्छ that's why different grapesहरूले बनाएको हो कि तिनीहरू so sometimes it can be difficult if I'm looking for wine but then other than that I mostly use the local ingredients only. So यो अलिकति caramelize हुँदैछ अलिक डार्क हुँदैछ यसको I think enough sugar is sweetness is developed so त्यसको माथि I am adding the pork so chop गरेको छु this is a mixture of fat and meat छ अब यो फ्याटहरू चाहिँ रिलिज हुँदै जान्छ मेल्ट हुँदै जान्छ so it'll add to the whole thing त्यसको बाद चाहिँ I'll add tomatoes अन्त यही फ्याटमा चाहिँ म पकाउँछु and then processमा चाहिँ salt हाल्दै जानुपर्छ I mean that is my process my way of doing it एकैचोटि नहालेर processमा हाल्दै जान्छु now the pork is cooked for a while उनीहरूको फ्याटहरू रिलिज भएको छ I'll add these chopped tomatoes and cook it until यिनीहरू सबै gravy formमा आउँछ this is the reserved water that was used to boil the kauri यसमा चाहिँ starch छ कि so यसलाई ससलाई अलिकति थिक बनाउनुले हेल्प गर्छ अब यसलाई नि अलिकति moisture दिन्छ भनौं न added moisture now we add the cooked kauri to it and then turn up the heat to a little more than medium and then just cook it so now we add chimpingko dhulo the taste lai alikiti kick dinuko लागि and then we end it with coriander and then we switch off the gas Right, so we are done with this sukha kauri अनि राजदीपले हामीलाई यहाँनिर सुक्खा कौडी बनाएर देखाउनु भयो सो राजदीप टेल अस लाइक तपाईको फ्युचर प्लान के छ अब सपना के छ रेस्टुरेन्ट खोल्ने के छ सब फ्युचरमा है फ्युचरमा मेरो अब I want to do PhD अब something related to food so I'm just waiting कहाँनिर यो कुन चाहिँ which university is ready to offer that course भनेर किनभने अहिले सिक्किममा त छैन रहेछ so I have to look for it बाहिरतिर गएर त्यसको बाद probably my own cafe I want to extend Rosemary Supper Club मेरो आफ्नै but then something to do with food only I would want to do that now that I have the title of Himalayan Master Chef I now have to live up to that title and help the local food community get a new platform
move forward more than in this particular state. राजदीपले हाम्रो लागि स्मोक्ड पर्क यो सुक्खा कौडी बनाएको छ. सो आई जस्ट टेस्ट इट एन्ड लाइक थ्याङ्क यू सो मच राजदीप फर होस्टिङ अस. This is really tasty and this is fantastically good. Okay, र जाँदा जाँदै what is your message to all those younger generation, especially to of Sikkim? Younger generations-लाई म भन्नु चाहन्छु, find out your passion, identify your passion, work for your passion, try to build your career, everything on your own, because the gratification that you get is very precious to you, and create fantasies, live fantasies. That would be. थ्याङ्क यू सो मच हामीसँग कुराकानी गरिदिनु भएको निम्ति अनि तपाईँको फ्युचरको लागि अल द बेस्ट. Thank you so very much. Thank you. र उहाँ हुनुहुन्थ्यो द विनर अफ हिमालयन मास्टर सेफ मिस्टर राजदीप गुरुङ. र उहाँसँग कन्भर्सेसन तपाईँहरूलाई कस्तो लाग्यो प्लिज तपाईँले मुनि कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्न अवश्य पनि नबिर्सिनुहोला. यस्तै इन्सपाइरिङ व्यक्तित्वहरूको अर्को स्टोरी लिएर हामी तपाईँहरूमाझ फेरि उपस्थित हुनेछौँ. तबसम्मको लागि मेरो सहयोगी आशिष गुरुङ अनि म निर्मल मङ्गललाई बिदा दिनुहोस्. नमस्कार, टेक केयर एन्ड थ्याङ्क्स फर वाचिङ. Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.